नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म सचिता बुढा थुकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशमा विद्युत खपत बढाउनु पर्ने माग बढ्दो, सस्तो दरमा विद्युत उपलब्ध गराउन सके व्यापार खाता कम हुने भनाई। इन्धनमा भएको मूल्य वृद्धि नेपालको लागि अवसर हुन सक्ने। बाह्रौं राष्ट्रिय जनगणना प्रारम्भ, यथार्थ विवरण टिप्ने र टिपाउने कार्यमा योगदान गर्न सम्बद्ध सबैमा राष्ट्रपतिको आह्वान। सर्वोच्च अदालतका सबै इजलास बहिष्कार गरिए, नेपाल बारको घोषणा। प्रधान न्यायाधीशको राजीनामा माग्दै गरेको विरोध सभामा प्रहरी हस्तक्षेप भएको भन्दै वर्षना। गणतन्त्र स्थापनाको लामो समय बितिसक्दा समेत राजनीतिक नेतृत्व राज संस्थाप्रति सशङ्कित, पूर्व राजाप्रति नेतृत्वको नकारात्मक अभिव्यक्ति अशोभनीय। नेकपा एमाले 10 औं महाधिवेशनको तयारीमा, शीर्ष नेताहरूबाट महाधिवेशन उद्घाटन स्थल नारायण नदी किनारको मैदान र बन्द सत्र हुने सौराहाको स्थलगत अवलोकन। चीनको उत्तर पूर्वी लियानिङ प्रान्तमा 116 वर्ष यताकै उच्च हिमपात, हिमपातपछि चिसो हावा चल्ने भन्दै करिब 27 क्षेत्र रातो सूचीमा, विद्युत नहुँदा जनजीवन कष्टकर। र अस्ट्रेलिया आइसिसी T20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश, अस्ट्रेलियासँग पाकिस्तान 5 विकेटले पराजित। अब समाचार विस्तारमा। व्यापार खाता चुलिएको बेला नेपाल विद्युतमा भने आत्मनिर्भर भएको छ। 1500 मेगावाट माग रहेकोमा विद्युत उत्पादन भने 2000 मेगावाट भन्दा बढिरहेको छ। भारतले केही दिन अघिदेखि 39 मेगावाट विद्युत किने पनि नेपालमा अझै 500 मेगावाट विद्युत खेर जाने अवस्था आएको छ। अहिले देशभित्र विद्युतीय सवारी साधन, खाना पकाउने एलपी ग्यासको सट्टा विद्युतीय चुल्होको प्रयोग बढाएर बिस्तारै जीवाश्म इन्धन विस्थापित गर्नुपर्ने माग बढेको छ। एकातिर विद्युत खेर जाने अवस्था छ भने अर्कोतर्फ उद्योगहरूले डिजेल किनेर जेनेरेटर चलाइरहेका छन्। यसले नेपाल दोहोरो खाता सहन बाध्य छ। केही समय अघिसम्म नेपालमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा व्यापक विरोध हुन्थ्यो, तर अब समय बदलिएको छ। अहिले देशभित्र पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा मुलुकको व्यापार घाटा कम हुने आशाको किरण देखिन थालेको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र स्वच्छ वातावरण सहितको समुन्नत राष्ट्र निर्माणका लागि देशभित्र सबैले विद्युतीय सवारी साधनको प्रयोग गरौं भन्ने कुरा जबरजस्त रूपमा उठेको छ। पेट्रोलियम पदार्थको आयातले मुलुकमा व्यापार घाटा चुलिएको यथार्थ हो। सो व्यापार घाटा न्यूनीकरण गर्न विद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढ्नु आवश्यक छ। यदि पेट्रोलियम पदार्थमा अत्याधिक मूल्य वृद्धि हुने हो भने यो नेपालका लागि फाइदाको विषय बन्नेछ। महँगो इन्धन किन्नु भन्दा जनताले विद्युतबाट चल्ने सवारी साधनको प्रयोग स्वतः बढाउने छन्। अहिले हामी विद्युतमा आत्मनिर्भर भइसकेका छौं। यो हाम्रा लागि ठूलो अवसर हो, किनकि देशको ठूलो व्यापार घाटा पेट्रोलियम पदार्थकै कारणले भएको छ। हरेक वर्ष 2 खर्ब भन्दा बढीको पेट्रोलियम पदार्थ र 40 अर्ब भन्दा बढीको खाना पकाउने एलपी ग्यास आयात हुने गरेको छ। जस्तो भनौँ न, हिजो नबढाउँदाखेरि 20 रुपियाँ चान्चुन पैसा हामीलाई घाटा थियो भने आज 3 रुपियाँ पेट्रोलमा मूल्य समायोजन गर्दा, मूल्य वृद्धि गर्दाखेरि पनि हामीलाई कति छ भने 17 रुपियाँ चान्चुन पैसा चाहिँ हामीलाई 17 रुपियाँ 58 पैसा चाहिँ 1 लिटर पेट्रोलमा अझै पनि घाटा छ। यो चाहिँ तपाईँको करिब करिब 2 खर्बभन्दा बढीको व्यापार हुने चाहिँ हुने अवस्थामा रहन्छ हाम्रो, भनौँ न, पेट्रोलियम पदार्थको। र केही निश्चित महिनामा त अब यो ढुवानीको कारणले, विकास निर्माणको कारणले गर्दाखेरि डिजलका खपतहरू बढ्ने, यो आन्तरिक मोबिलिटी बढ्ने कारणले गर्दाखेरि चाहिँ पेट्रोलको खपत बढ्ने यो, र जति यो चाहिँ खपत बढ्दै गयो त्यति चाहिँ हाम्रो घाटा पनि त बढ्दै जान्छ। पछिल्लो समय सरकारले नै राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्न, विद्युतीय सवारी साधनको प्रयोग बढाउन जनतालाई
आह्वान गरेको छ। ऊर्जा मन्त्री पम्फा भुसालले विद्युतीय सवारी साधन सञ्चालनका लागि ठाउँ ठाउँमा चार्जिङ स्टेशनहरूको व्यवस्था गर्न निर्देशन दिइसकेकी छिन्। यति मात्र होइन, यस अघि ओली नेतृत्वको सरकारले पनि आर्थिक वर्ष 2078-79 बजेटमा विद्युतको आन्तरिक खपत बढाउन विद्युतीय सवारी साधनको आयातमा भन्सार महसुल समेत घटाएको थियो। भन्सार महसुल घटेसँगै विद्युतीय सवारी साधनको आयात बढेको सरकारी तथ्याङ्कले नै देखाएको छ र वर्तमान ऊर्जा मन्त्रीले पनि विद्युतको खपत बढाउन योजनाबद्ध रूपमा प्रयास गरेको देखिन्छ। विद्युतको एउटा ठुलो खपत यातायातमा हुनेछ, उद्योगमा हुनेछ, कृषि र मतलब उसमा सिँचाइमा हुनेछ र डोमेस्टिक कन्जम्सनबाट अगाडि बढ्नेछ। यसले अन्तत गएर यसले चाहिँ पेट्रोलियम पदार्थ एलपी ग्यासलाई विस्थापित गर्न सक्दाखेरि चाहिँ यसले हाम्रो असन्तुलित जो एउटा व्यापार सम्बन्ध छ, व्यापार घाटा छ, त्यसलाई चाहिँ बडो सकारात्मक ढङ्गले सम्बोधन गर्नेछ। अब सरकारले खाना पकाउने एलपी ग्यासमा दिइरहेको अनुदान यथाशीघ्र हटाउनु पर्छ, किनकि ग्यास महँगो भए मात्र जनताले इन्डक्सन र हिटरको प्रयोग बढाउनेछन्। यदि सरकारले खाना पकाउने ग्यासमा दिने जस्तै अनुदान इन्डक्सन चुलोमा दिने हो र विद्युत महसुल पनि घटाइदिने हो भने आम जनता खाना पकाउने ग्यासलाई विस्थापित गरेर इन्डक्सन चुलोको प्रयोग बढाउन तयार छन्। यो विषय केवल विद्युतको खपत बढाउनेसँग मात्र जोडिएको छैन, यो हाम्रो असली राष्ट्रवाद पनि हुनेछ। जनताहरूले जति छिटो यो कुरा बुझ्न सक्छन् त्यति छिटो हाम्रो व्यापार घाटा कम हुन सुरु हुनेछ। सरकारले जुन कुरालाई चाहिँ कदम चालेको हो त्यो कदमलाई चाहिँ हामीले सरकारलाई खसखच्याएर यो चाहिँ हामी आफै आत्मनिर्भर बन्नुपर्छ र विद्युत उत्पादन शक्तिलाई चाहिँ बढाउनुपर्छ भन्ने जोड हामीले आवाज उठाउन सक्यो भने बाहिरबाट आयातित पेट्रोलियम पदार्थहरूलाई हामीले रोक लगाएर हामी आफै स्वयं त्यो विद्युतमा आत्मनिर्भर हुन सकिने यो कदम चालेको धेरै राम्रो लाग्छ। हुन त सरकारले विदेशी ग्यास छाडौँ स्वदेशी बिजुलीको खपत गरौँ भन्ने नारा नै दिएको छ, तर स्वदेशी विद्युतको उपभोग बढाउन ठोस नीति ल्याउन सकेको छैन। नेपाल विद्युत प्राधिकरणले जनतालाई ग्यास भन्दा इन्डक्सनमा खाना पकाउँदा सस्तो पर्छ भनेर विश्वास दिलाउन सकेको छैन। इन्डक्सन लगायत जुन एउटा विकल्पको रूपमा विद्युतीय साधनहरूलाई प्रयोग गर्नको निमित्त आम उपभोक्तालाई प्रोत्साहन गर भन्दा भन्दै के भयो भनेर भने न विद्युतीय सामग्रीहरू गुणस्तरीय आए, ती गुणस्तरीय सामग्रीहरू छन्, चाहे इन्डक्सन लगायत कुराहरू पनि धेरै गुणस्तरीय आएका कुराहरू, 3 महिना 6 महिनामा भिरेका कुराहरू, बिजुली केही कुरा गर्नु छ भने सप्लाई चाहिँ के नासको नहुने, भोल्टेजहरू चाहिँ तलमाथि पर्ने, भाडा बिग्रिने, बत्तीको सुचारू नहुने, यी यावत समस्याहरू छन्। व्यापार घाटा कम गर्नको निमित्त र स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नको निमित्त पनि सरकारले पेट्रोलियम सेक्टरको वस्तुको सट्टामा विद्युतीय वस्तुलाई प्रयोग गर्नको निम्ति जुन किसिमको प्रोत्साहन गर्नुपर्ने थियो त्यो पनि नगर्ने र पेट्रोलियम पदार्थमा पनि अन्तर्राष्ट्रिय बाहना बनाएर मूल्य बढाउने काम छ, यो अत्यन्त खेदजनक र आपत्तिजनक काम भइरहेको छ। यतिखेर एकातिर पेट्रोलियम पदार्थको मूल्यमा पटक पटक वृद्धि भइरहेको छ भने अर्कोतर्फ केन्द्रीय प्रसारण लाइनमा झन्डै 2000 मेगावाट विद्युत जोडिएको छ। देशभर जम्मा 1500 मेगावाट खपत भइरहेको छ। 39 मेगावाट भारतले किनेको छ, बाँकी झन्डै 450 मेगावाट भन्दा बढी विद्युत खेर जाने अवस्था छ। यस्तो अवस्थामा सरकारले जनतालाई सस्तो महसुलमा विद्युत उपलब्ध गराउने हो भने नेपालले इन्धन किन्न भारतलाई दिने ठूलो रकम देशभित्र नै रहनेछ र व्यापार घाटा कम हुन सुरु हुनेछ। तर अपेक्षित रूपमा ग्राहकहरूले ऊर्जा उपभोग गर्न सकेको देखिँदैन, त्यसैले विद्युतीय उपभोगलाई बढाउने विषय सरकारले अभियानकै रूपमा अघि बढाउन जरुरी छ। विडम्बना कस्तो छ भने देशभित्र विद्युत खेर जाने अवस्था छ, तर उद्योगहरू भारतबाट आयातित डिजेल किनेर जेनेरेटर चलाउनु पर्ने बाध्यतामा छन्। त्यसैले पेट्रोलियम पदार्थमा मात्र होइन, सबै आयातित वस्तुमा हुने मूल्य वृद्धिले मात्र नेपालको आन्तरिक उत्पादनमा दबाव बढ्नेछ र यसले देशको अर्थतन्त्रमा सुधार ल्याउन सक्छ र आयातित वस्तुको मूल्य वृद्धि नेपालको समृद्धिका लागि अवसर पनि बन्न सक्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। बिहिबारदेखि 12 राष्ट्रिय जनगणना प्रारम्भ भएको छ। हरेक 10 वर्षमा गरिने जनगणना नेपालमा संघीयता कार्यान्वयनपछि पहिलो पटक मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराको साथ प्रारम्भ भएको हो। जनगणना सञ्चालन गर्न देशभरका 7 प्रदेश जनगणना कार्यालय, 87 जिल्ला जनगणना कार्यालय र 349 स्थानीय जनगणना कार्यालय स्थापना गरिएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले
जानकारी दिनुभएको छ। साथै उहाँले जनगणना राष्ट्रिय महाअभियान भएकोले सबैले ढुक्क भएर कडकले सोधेका प्रश्नको जवाब दिन पनि आग्रह गर्नुभयो। हामीले सातै उत्तर प्रदेशमा सातवटा प्रदेश जनगणना कार्यालय र ती प्रदेशले जनगणना कार्यालयको पनि काम गर्ने गरिकन जम्मा जम्मी 87 जिल्ला जनगणना कार्यालय स्थापना गरिएको छ र यी अन्तर्गत 350 चाहिँ नि स्थानीय जनगणना कार्यालय पनि हामीले चाहिँ नि स्थापना गरिसक्यौँ। अहिले स्ट्यान्ड बाई पोजिसनमा उहाँहरू हुनुहुन्छ र यो सन्दर्भमा कुनै कुनै जिल्लाहरू यसको पपुलेसन साइज र जियोग्राफिकल अलिक ठुल्ठुला जिल्लाहरूको चाहिँ नि मैले हामीले एकभन्दा बढी जनगणना कार्यालय पनि स्थापना गरेका छौँ। उदाहरणको लागि काठमाडौँमा 5 जनगणना कार्यालय रहेको छ। राष्ट्रिय जनगणना प्रारम्भ भएको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सफलताको कामना गर्दै यथार्थ विवरण टिप्ने टिपाउने कार्यमा योगदान गर्न जनप्रतिनिधि सामाजिक सङ्घ संस्था एवं सम्बद्ध सबैमा आह्वान गर्नुभएको छ। 12 श्रृङ्खला राष्ट्रिय जनगणना 2078 शुभारम्भ भएको अवसरमा सफलताको शुभकामना व्यक्त गर्दछु। आजदेखि सुरु भई आगामी मङ्सिर 9 गतेसम्म सबै नेपालीको व्यक्तिगत तथा पारिवारिक विवरण सङ्कलन गर्ने प्रयोजनका लागि केन्द्रीय तथ्याङ्क विभागले मुलुकभरि गणकहरू परिचालन गरेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सही विवरण उपलब्ध गराएर सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। बिहिबार एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री देउवाले सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणको लागि अपरिहार्य सूचना सङ्कलन गर्ने कार्यमा सहयोग गर्नुहुन सबैमा अनुरोध गर्नुभयो। नीति निर्माण गर्न आवश्यक सूचनाको आधार स्तम्भको रूपमा रहेको राष्ट्रिय जनगणना 2078 आजबाट सुरु हुँदैछ। जनगणनाले व्यक्तिको गणना मात्र नगरी देश विकासको समग्र मार्गचित्र पनि तय गर्दछ। यसै कार्यक्रम अन्तर्गत 25 मङ्सिर 9 गतेसम्म तपाईँ हाम्रो घर घरमा जनगणना गर्नका लागि गणकहरू आउँदै हुनुहुन्छ। तपाईँहरूले सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना सङ्कलन गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय जनगणना राष्ट्र विकासको एक महत्त्वपूर्ण पक्ष भएकाले घर घरमा आउने गणकलाई सही विवरण दिएर कार्यक्रम सफल बनाउन आग्रह गर्नुभएको छ। जनगणनाको कार्य लगातार थप विशेषता र थप परिमार्जित परिष्कृत हुँदै आएको छ। यसपल्ट केन्द्रीय तथ्याङ्क विभागले 80 प्रश्नहरूका साथ तपाईँ हाम्रा सामु हाम्रा बारेको विस्तृत जानकारी सङ्कलन गर्न प्रतिनिधिहरू हाम्रो घर आँगनमा आउँदै हुनुहुन्छ। आगामी मङ्सिर 9 गतेसम्म सञ्चालन हुने जनगणनाको लागि 40,000 गणक र 8,500 सुपरिवेक्षक परिचालन गरिएको विभागले जनाएको छ। गणकहरूले एउटा परिवारलाई 80 प्रश्न सोध्नेछन्। साथै केन्द्रीय तथ्याङ्क विभागले भारतको सिमाना जोडिएको नेपालको भूमि लेपुलेक र लिम्पिया धुरामा पनि जनगणना गर्ने तयारी गरेको छ। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय जनगणना 2078 औपचारिक सुरुवात गर्नुभएको छ। बिहिबार शीतल निवासमा पुगेको गणकको टोलीलाई राष्ट्रपति भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै राष्ट्रिय जनगणना 2078 औपचारिक सुरुवात गर्नुभएको हो। राष्ट्रपति भण्डारीको पहिलो विवरण सङ्कलन गर्दै देशभर 12 राष्ट्रिय जनगणना सुरु भएको हो। राष्ट्रपतिको जनगणनाका लागि शीतल निवास पुगेका गणकहरूले सोधेको प्रश्नको उत्तर राष्ट्रपति स्वयंले दिनुभएको थियो। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविनलाल श्रेष्ठ सहितको टोली बुधबार बिहान राष्ट्रपति निवासमा पुग्नु भएको थियो। जागिर खानु नपर्ने भएकोले खास परेको परेको छैन।
देशभर गणकहरूको जनताका घर घरमा पुगेर जनगणना गरिरहेका छन्। देशभरको जनगणना गर्न 40,000 गणक र 8,500 सुपरिवेक्षक खटाइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै सुरु भएको सर्वोच्च अदालतको विवाद थप उत्कर्षमा पुग्दैछ। राजीनामा माग्ने र महाअभियोग लगाउने दलहरूको आँट नदेखेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पेलेरे अघि बढ्न खोजेको भन्दै नेपाल बार एसोसिएसनदेखि पहलवाला तथा भूतपूर्व न्यायाधीशहरू निरन्तर आन्दोलनमा छन्। सर्वोच्च प्राङ्गणमा नारा जुलुसदेखि हात हालहालसम्म भइसक्यो। बार एसोसिएसन र भूतपूर्व न्यायाधीशहरूले शुक्रबार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश जबरालाई प्रवेशमा रोक लगाउनेसम्मको तयारी गर्दा अदालतभित्रको टकराव नयाँ मोडमा पुगेको छ। दर्शकवृन्द, यो दृश्य हो मुलुककै सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालत प्राङ्गणको। वकिल र प्रहरी न्यायाधीशहरूबीच बिहिबार घम्साघम्सी परेको तपाईँले पनि देख्नुभयो। सर्वोच्च अदालत परिसर झन्डै 3 हप्तादेखि यस्तै अस्तव्यस्त माहौलमा छ। प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने मागको घटनाक्रम विकसित हुँदै जाँदा वकिलहरू नै प्रधान न्यायाधीशको पक्ष विपक्षमा बाँडिएर बार एसोसिएसन परिसरमै लात्तीमुड्की गर्दै गरेको तमासा पनि नेपाली जनताले हेर्नु पर्यो। न्याय र सुशासनका लागि छलफल र बहस हुनुपर्ने स्थानमा दिनहुँ जस्तो घटिरहेका यस्ता अशोभनीय गतिविधिबाट पनि हामी अनुमान लगाउन सक्छौँ कि भागभण्डा र भ्रष्टाचारले प्रश्रय पाउँदा मुलुकको न्याय प्रणालीको स्थिति कतिसम्म बिथोलिएको रहेछ भनेर। प्रधान न्यायाधीश जबराले मन्त्री परिषद विस्तारमा भाग मागेको विषयबाट सुरु भएको विवादले यति बेला मुलुक नै तरङ्गित पारिरहँदा उहाँले हर हालतमा राजीनामा दिनुपर्ने बार एसोसिएसनदेखि बहालवाला तथा भूतपूर्व न्यायाधीशहरूको माग छ। नेपाल बार मात्र होइन, अब नेपाल बार मात्र सीमित छैन, सम्पूर्ण नागरिकमा यो गइसकेको छ। त्यसकारण भोलि तपाईँहरू सम्पूर्ण साथीहरू प्रधान न्यायाधीशलाई गेटबाट प्रश्न प्रवेश गर्न नदिनको लागि भोलि 10 बजे नै हामी सबै साथीहरू त्यहाँ भेला हुन अनुरोध गर्दछौँ। सर्वोच्च अदालतमा जसरी एक्टिभिटी जुन क्रियाकलाप भनेको चाहिँ सो गरिराख्नु भएको छ, पछिल्ला क्रियाकलापले पनि त्यो पुष्टि हुँदै गएको छ। त्यसमाले गर्दाखेरि चाहिँ यो उहाँले यही ढङ्गको हरकत गरिराख्नु भयो भनेदेखि चाहिँ उहाँलाई हामी सर्वोच्च अदालतमा प्रवेश पनि निषेध गर्छौँ र उहाँलाई त्यो कुर्सीबाट पनि हामीले त्याग गराउनका निम्ति कुनै पनि कसर बाँकी नराख्ने अवस्था सिर्जना हुनसक्छ। त्यसका लागि चाहिँ प्रधान न्यायाधीश तयार भएर बस्नुपर्ने अवस्था हुनसक्छ। राजीनामाको चौतर्फी दबाव बढ्दै जाँदा पनि प्रधान न्यायाधीश जबरा एकलौटी रूपमा अघि बढेको देखिन्छ। सम्मानजनक बहिर्गमनको लागि जबराले आफैले राखेको प्रस्ताव स्वयंले लत्याउँदै केही निकटस्थ न्यायाधीशको साथ लिएर आन्दोलन कमजोर बनाउने प्रयास गरेको हो कि भन्ने आशंका आन्दोलनरत पक्षलाई छ। प्रधान न्यायाधीशको विरुद्धमा रहेको पक्षले भने अब जबराले मात्र होइन उहाँलाई साथ दिने जो कोही भए पनि बढारिने चेतावनी दिएको छ। हामी एकदम सभ्य तरिकाले एकदम धैर्य धारण गरेर हामीले आफ्नो विरोध जनाउँदाखेरि त्यसको हामीलाई कमजोरी हाम्रो कमजोरी ठानेर प्रधान न्यायाधीशले जुन चाहिँ हरकत देखाइराख्नु भएको छ त्यसले हामी धेरै नै मर्मावित हामी चाहिँ दुखी भएका छौँ। अब हाम्रो आन्दोलनको रूप परिवर्तन आजदेखि भएको छ। सर्वोच्च परिसरमा आन्दोलन र राजीनामाको नाममा दिनदिनै अशोभनीय गतिविधि भइरहँदा पनि राजनीतिक दलहरूले भने मौनता साधेका छन्। आन्दोलनरत पक्षले प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाउने सम्मको तयारी गर्नु र उहाँ आफ्नो अडानबाट टस्को मस नहुनुले भोलिका दिनमा सर्वोच्च अदालतमा अझै अप्रिय स्थिति देखा पर्ने सक्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार।
गणतन्त्र स्थापनाको डेढ दशक पुग्न लागे पनि राजनीतिक नेतृत्व राज संस्थाप्रति आक्रोश पुग्दै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार पूर्व राजाप्रति दिनुभएको अभिव्यक्ति अहिले चर्चामा छ। सर्वसाधारणको दर्जामा बस्नुभएका पूर्व राजाप्रति नेतृत्वले नकारात्मक अभिव्यक्ति दिइरहनु शोभनीय नहुने विश्लेषण हुन थालेको छ। राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना भएको झन्डै डेढ दशक हुन लागेको छ। राज संस्थाको अन्त्यका लागि सङ्घर्ष र जनआन्दोलनको नेतृत्व गरेका नेताहरूको अभिव्यक्तिबाट अहिले पनि दरबारप्रति सशङ्कित रहेको आभास हुन्छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतान्त्रिक शासन व्यवस्था विरुद्ध नलाग्न तथा फेरि शासन गर्न चाहने हो भने चुनाव जितेर आउन चेतावनी दिनुभयो। डेढ वर्ष अघि माओवादी अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजालाई नागार्जुनबाटै लखेट्ने अभिव्यक्ति दिनुभएको थियो। शासन व्यवस्थामा परिवर्तन आएपछि पूर्व राजा ज्ञानेन्द्र शाहको दर्जा आम नागरिकको सरह छ। नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रतालाई स्पष्ट रूपमा सुनिश्चित गरेको छ, तर पूर्व राजा ज्ञानेन्द्रले कुनै पनि अभिव्यक्ति दिँदा व्यवस्थाप्रति नै सङ्कट आयो भन्दै सार्वजनिक कार्यक्रममै नेताहरू आक्रामक रूपमा प्रस्तुत हुने गरेका छन्। यसले गर्दा जनआक्रोश बुझेका नेताहरू अझै पनि राज संस्थाबाट खतरा महसुस गरिरहेको स्पष्ट हुन्छ। यो व्यवस्था धरापमा पर्छ कि भन्ने उहाँहरूलाई डर हो, खाइपाई आएको सेवा सुविधाबाट वञ्चित हुनुपर्ला भन्ने हो, तर त्यतातिर चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने राज संस्थाको सन्दर्भमा नेपाली काङ्ग्रेसभित्रै एउटा मत बुझ्ने काम गरियोस्। त्यो उहाँले हिम्मत मात्र गर्नुभयो भने पनि म त्यसको म हार्दिक स्वागत गर्न चाहन्छु। लामो सङ्घर्षबाट संस्थागत गरेको उपलब्धि जोगाउनका लागि जनभावना अनुसार काम गर्न नसक्ने अनि कसैले राजतन्त्रको उच्चारण मात्र गरे पनि व्यवस्था नै खतरामा रहेको अभिव्यक्ति दिँदै हिँड्ने नेताहरूको शैली कदापि सही हुन सक्दैन। साथै पूर्व राजाले पनि अभिव्यक्ति दिने क्रममा आफ्नो दायरा भुल्न नहुने काङ्ग्रेस नेता जगदीश्वर नरसिंह केसीको तर्क छ। गाली गलौजको भाषा प्रयोग गर्नुहुन्न, अब एउटा दुवैले आफ्नो आफ्नो तहमा म यो देशको प्रधानमन्त्री हुँ, प्रत्येक नागरिकलाई गर्ने व्यवहार समान हुनुपर्छ भन्ने कुरो देशको प्रधानमन्त्रीले पनि बुझ्नु पऱ्यो। पूर्व राजाले पनि म हिजो राज संस्थालाई चलाएर आएको, देश चलाएर आएको, राजा भएर आएको, मैले राजगद्दी त्यागेँ, अब म यो देशको नागरिक हुँ, नागरिकको हैसियतले मैले प्रस्तुत हुनुपर्छ भन्ने कुरा पनि उहाँले त्यो कुरालाई पनि बुझ्नुपर्छ। राजतन्त्र पछिका राजनीतिक घटनाक्रम र उपलब्धिबारे जनता असन्तुष्ट रहेको अवस्थामा पूर्व राजाले आफ्नो सक्रियता बढाउँदै उपयुक्त समयको पर्खाइमा रहेको हुन सक्ने अनुमान गर्नेहरू पनि छन्। नेतृत्वप्रति निराश हुँदै जनता वैकल्पिक शक्तिको खोजीमा हुँदा राजतन्त्रसँग वर्तमान शासकको यस्तो आक्रोश संकीर्ण सोचको पराकाष्ठा रहेको राजनीतिक विश्लेषक प्रकाश रायमाझी बताउनुहुन्छ। अब यो प्रजातान्त्रिक एउटा चाहिँ प्रणालीमा मुलुक गइरहेको अवस्थामा कुनै शासन व्यवस्थामा कुनै बेला तलमाथि हुनसक्छ, नहुने होइन, पुनर्स्थापना पनि राजसत्ता हुनसक्छ, नहोला भन्न सकिँदैन, संसारको इतिहासमा त्यो भएको छ। तर यसको अर्थ यो होइन कि उहाँलाई चाहिँ बोल्नै नपाउने, उहाँले हिँड्नै नपाउने, उहाँले चलल गर्न नपाउने भन्ने किसिमको जुन उहाँहरूमा त्यो दुराशयपूर्ण सोच छ, त्यो सङ्कीर्णताको पनि पराकाष्ठ हो। जनताले चाहेर जुन किसिमको शासन व्यवस्था ल्यायो त्यो जनताको भावना अनुरूप चल्न नसकेपछि होइन त्योभन्दा बरु पुरानै शासन ठिक छ, राष्ट्रता भयो हुन्थ्यो भन्ने खालको जनचाहना यहाँ मात्र होइन विश्वकै राजनीतिक त्यो घटनाक्रममा भइरहेको कुराहरू। प्रजातन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने कुरामा नेपाली जनता तथा राजनीतिक नेतृत्व पनि स्पष्ट छन्। तर प्रजातन्त्रको नाममा नेताहरूले देशलाई झन कमजोर बनाउँदै गर्दा राज्य व्यवस्थाप्रति पुनः एकपटक प्रश्न गर्न जनता बाध्य भएका छन्। राजतन्त्र प्रजातन्त्रकै विकल्प चाहिँ त होइन, जनताहरूलाई सुख दिइन्छ, जनताहरूका आवश्यकताहरू पूर्ति गरिन्छ, विकास निर्माण गरिन्छ भने जनताहरूले राजतन्त्र भनेर हिँड्दैनन्। यदि अब त्यो नहुँदाखेरि अहिले जनताहरूले यता कता थोरै विकल्पहरू खोजिराखेको अवस्था हो। राजतन्त्र पुनर्स्थापनाको चर्चालाई वर्तमानमा कुनै आधारले साथ नदिइरहेको भन्दै दलहरू आत्तिनुको औचित्य छैन भन्ने विश्लेषण पनि अहिले भइरहेको छ। पक्कै पनि जनताको चाहना र राष्ट्रहितमा काम गरेर जनविश्वास जित्ने हो भने कुनै पनि व्यवस्थाप्रति दलहरू सशङ्कित हुनु पर्दैन। आफ्नो कमजोरी सुधार्न नसक्ने अनि आम नागरिकको भूमिकामा रहेका पूर्व राजाको अभिव्यक्तिप्रति राजनीतिक नेतृत्वले आक्रोश पोख्न उचित हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसे, राजनीतिक ब्युरो।
नेकपा एमालेका शीर्ष नेताहरूले महाधिवेशन स्थलको अवलोकन गरेका छन्। बिहिबार एमाले महासचिव ईश्वर पोखरेलको नेतृत्वमा चितवन गएको टोलीले एमालेको महाधिवेशन उद्घाटन स्थल नारायण नदी किनारमा रहेको मैदानको स्थलगत अवलोकन गरेका हुन्। महासचिव ईश्वर पोखरेलसँगै नेताहरू विष्णु पौडेल, स्थायी कमिटी सदस्य रामबहादुर थापा बादल, प्रवक्ता प्रदीप गेवाली, कार्यालय सचिव शेरबहादुर तामाङ, नेताहरू सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, विष्णु रिमाल, योगेश भट्टराई लगायतका शीर्ष नेताहरू महाधिवेशन स्थल नारायणी किनारको अवलोकन गर्न चितवन पुगेका हुन्। उनीहरूले महाधिवेशनको बन्द सत्र हुने सौराहामा पनि स्थलगत अवलोकन गरेका छन्। समसामयिक विषयमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै महासचिव ईश्वर पोखरेलले वर्तमान सरकारले राम्रो काम गर्ने कुनै सङ्केत नदिएको टिप्पणी गर्नुभयो। सरकारबाट कुनै अपेक्षा नभएकाले पनि राम्रो काम नहुँदा अचम्म नलागेको उहाँको भनाइ छ। अचम्म भएको हुनसक्छ, हामीलाई अचम्म लागेको छैन, किनभने यो जस्तो पृष्ठभूमिमा भन्यो, जुन तरिकाले भन्यो, जस्ता शक्तिहरू मिलेर भन्यो, जे हुनु थियो त्यही भएको छ। महासचिव पोखरेलले पार्टीभित्र 10 बुँदे सहमति आधारभूत रूपमा कार्यान्वयन भइसकेको र केही ठाउँमा विवाद भए स्थानीय स्तरबाटै टुङ्गो लगाउने बताउनु भएको छ। उहाँले पार्टी महाधिवेशनको तयारीका कामहरू थमाथम अघि बढेको पनि जानकारी दिनुभयो। तीनवटा प्रदेशका नवनियुक्त प्रमुखहरूले हिज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश एक कर्णाली र सुदूरपश्चिमका प्रदेश प्रमुखहरूले राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रदेश एकका परशुराम खापुङ, कर्णालीका तिलक परियार र सुदूरपश्चिमका देवराज जोशीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपतिले कार्तिक 23 गते उनीहरूलाई नियुक्त गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दबावको कारण प्रदेश एकको नामाकरण हुन नसकेको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले दावी गर्नुभएको छ। बिहिबार संसारीको बराहा क्षेत्र नगरपालिकामा महागुरू तथा राष्ट्रिय विभूति फाल्गुन नन्दको जन्म जयन्तीको अवसरमा उहाँले तत्कालीन प्रधानमन्त्री ओलीकै दबावले प्रदेशको नामाकरण गर्न नसकेको दावी गर्नुभएको हो। ओलीले प्रदेशको नाम सिधै भूगोल वा नदीको आधारमा राख्न निर्देशन दिएको उहाँको भनाइ छ। छेउछाउ पुग्दाखेरि पनि हामीले नामाङ्कन गर्न सकेका छैनौँ। करिब दुई तिहाई बहुमतको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार थियो। कसैको सहयोग बिना नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेशको नामाङ्कन गर्न सक्थ्यो। तर खास गरेर ब्रह्माण्डवादी सोच राखेको, अति हिन्दूवादी सोच राख्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको दबावको कारणले गर्दाखेरि एक नम्बर प्रदेशको नामाङ्कन हुन सकेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले गर्दाखेरि उहाँले सिधै एक नम्बर प्रदेशको नाम भूगोलको आधारमा या कुनै एउटा नदीको आधारमा राख्न निर्देशन दिनुभयो। हामीले संसदीय दलद्वारा त्यसलाई अस्वीकार गर्यौँ। हाम्रो प्राचीन सभ्यता, हाम्रो प्राचीन धर्म भनेको यहाँको किराँत धर्म र किराँत सभ्यता हो। अहिले एमाले बाहेकका अन्य दलको सरकार रहेकाले एमालेसँग सहमति हुन नसके पनि प्रदेशको नामाकरण गरेर छोड्ने उहाँको भनाइ छ। पहिचानसहित प्रदेश एकको नामाकरण गर्ने उहाँको जिकिर छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। भारत भ्रमणमा रहेका प्रधान सेनापति प्रभुराम शर्माले बिहिबार भारतीय नेताहरूसँग शिष्टाचार भेट गर्नुभएको छ। प्रधान सेनापति शर्माले भारतीय रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री एस जयशंकर तथा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलसँग शिष्टाचार भेट गर्नुभएको हो। उक्त भेटपछि प्रधान सेनापति शर्माले बिहिबार नै भारतको राजधानी नयाँ दिल्ली स्थित नेसनल डिफेन्स कलेजको समेत अवलोकन भ्रमण गरेको नेपाली सेनाले जनाएको छ। त्यस अवसरमा कलेजले उहाँलाई वाल अफ अनरबाट सम्मानित गरेको थियो। सन् 2013 उक्त कलेजबाट नेसनल डिफेन्स कोर्स गरेका शर्मा यो सम्मान पाउने पहिलो व्यक्ति भएको नेपाली सेनाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
भारतले अतिक्रमण गरेको दार्चुलाको उत्तर पश्चिम भूभाग ब्यास गाउँपालिका एक कालापानी कोटी गुन्जी नाभी क्षेत्रका बस्तीहरूमा जनगणनाको माग गर्दै नेकपा विप्लवले प्रदर्शन गरेको छ। भारतले अतिक्रमण गरेको भूमि फिर्ता र उक्त क्षेत्रमा भौतिक उपस्थितिमा जनगणना गर्न माग राख्दै नेकपा विप्लवले दार्चुला सदरमुकाम खलङ्गामा प्रदर्शन गर्दै नेपाल भारत जोड्ने छोलुङ्गे पुलको कोण सभा गरेको हो। भारतीय सुरक्षा कर्मीहरूको बाक्लो उपस्थिति र जोखिमको कारण देखाउँदै नेपालको अतिक्रमित भूमिमा जनगणना सर्वेक्षकहरूको टोली जान सकेको छैन। नेपाल सरकारले कालापानी नाभी कुटी गुन्जी र लेम्पिया धुरा समेटेर तयार पारेको नक्सा सार्वजनिक गरे यता भारत सरकारले उक्त भूमिमा सुरक्षा व्यवस्था कडा पारेको र उक्त भूमिमा नेपालीहरूलाई प्रवेश निषेध गरेको छ। अतिक्रमित भूमिमा जनगणना गर्नको लागि केन्द्रीय तथ्याङ्क विभागले परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक पहल गरेर मात्र भारत सरकारको समन्वयमा जनगणना गर्न सकिने जिल्ला जनगणना कार्यालय दार्चुलाका जनगणना अधिकृत पदमराज पाण्डेले बताउनुभयो। नेपाल आदिवासी जनजाति महासङ्घले 12 राष्ट्रिय जनगणनामा आदिवासी जनजातिहरूको स्पष्ट पहिचान झल्किने गरी गणना गर्न माग गरेको छ। नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामले 12 राष्ट्रिय जनगणनामा आदिवासी जनजातिहरूको स्पष्ट पहिचान झल्किने गरी गणना गर्न माग गर्नुभएको हो। उहाँले विगतका जनगणनामा सरकारले सूचीकृत गरेका आदिवासी जनजातिको गणना नगरिएको भन्दै यस वर्ष सम्पूर्णको गणना गर्नुपर्ने बताउनुभयो। अध्यक्ष बरामले कतिपय आदिवासी जनजातिको गणना भए पनि जात जातिभित्रको उपथरको स्पष्ट रूपमा पहिचान हुन नसकेको बताउनुभयो। उहाँले नेपालमा बहुभाषी मानिसहरू भए पनि कम मात्रामा बोलिने भाषाको जनगणना नै नहुने गरेकाले कुनै भाषा बोल्ने एकजना मात्रै भए पनि गणना गरेर सार्वजनिक गर्नुपर्नेमा जोड दिनुभयो। अहिलेको जनगणनामा चाहिँ त्यसरी छुटाउनु हुँदैन भन्ने कुरा हामीले एउटा आग्रह गरेका छौँ। र अर्को दोस्रो कुरा चाहिँ जस्तो कि नेपालमा त धेरै भाषाभाषीहरू छन् नि, होइन, धेरै भाषा बोल्नेहरू छन् नि, त्यो एकजना पनि एकजना कुनै भाषा एकजनाले बोल्छ भने त्यो एकजनाको पनि तथ्याङ्क लिनु पर्यो। त्यो तथ्याङ्क लिएर चाहिँ त्यो तथ्याङ्क चाहिँ सार्वजनिक गर्नु पर्यो, त्यो पनि छुटाउनु हुँदैन भन्ने हामीले कुरा राखेका छौँ। आदिवासी जनजाति युवाहरूको ठूलो सङ्ख्या वैदेशिक रोजगारीमा रहेकाले उनीहरू गणनाबाट छुट्ने आशंका गर्दै अध्यक्ष बरामले विदेशमा बस्ने नेपालीको पनि छुट्टै ढंगले गणना गरिनुपर्ने बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्सेले ओह्रालो यात्रालाई निरन्तरता दिएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 59.57 अङ्कले खटेर 2690.92 बिन्दुमा ओर्लिएको हो। बिहिबार नेप्सेमा 225 कम्पनीका 94,75,936 किता सेयर किनबेच हुँदा 5,11,96,00,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। नेप्से ओह्रालो लागे पनि दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। मानुषी लघुवित्त र तेह्रथुम पावर कम्पनीको सेयर 10% बढेको हो। बिहिबार साहस ऊर्जा कम्पनीको सेयर मूल्य 7.64% बढेको छ। दुई कम्पनीको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। बिहिबार आइसिएफसी फाइनान्स र महालक्ष्मी विकास बैङ्कको सेयर 10% घटेको हो। कारोबार रकमका आधारमा महालक्ष्मी विकास बैङ्क शीर्ष स्थानमा रहेको छ। सो बैङ्क बिहिबार 47,49,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यसै गरी नबिल बैङ्कको 31 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। बिहिबार 13 उपसमूहको परिसूचक नकारात्मक रहँदो वित्त उपसमूहको परिसूचक सर्वाधिक 4.22% घटेको छ। तिहार बिदापछि खुलेको सेयर बजार लगातार घटिरहेको हो। We'll be right back.
माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। देशमा विद्युत खपत बढाउनु पर्ने माग बढ्दो, सस्तो दरमा विद्युत उपलब्ध गराउन सके व्यापार घाटा कम हुने भनाई। इन्धनमा भएको मूल्य वृद्धि नेपालको लागि अवसर हुन सक्ने। 12 राष्ट्रिय जनगणना प्रारम्भ, यथार्थ विवरण टिप्ने र टिपाउने कार्यमा योगदान गर्न सम्बद्ध सबैमा राष्ट्रपतिको आह्वान। सर्वोच्च अदालतका सबै इजलास बहिष्कार गर्ने नेपाल बारको घोषणा। प्रधान न्यायाधीशको राजीनामा माग्दै गरिएको विरोध सभामा प्रहरी हस्तक्षेप भएको भन्दै भर्सना। गणतन्त्र स्थापनाको लामो समय बितिसक्दा समेत राजनीतिक नेतृत्व राज संस्थाप्रति सशङ्कित, पूर्व राजाप्रति नेतृत्वको नकारात्मक अभिव्यक्ति अशोभनीय। नेकपा एमाले दशौं महाधिवेशनको तयारीमा, शीर्ष नेताहरूबाट महाधिवेशन उद्घाटन स्थल नारायण नदी किनारको मैदान र बन्द सत्र हुने सौराहाको स्थलगत अवलोकन। चीनको उत्तर पूर्वी लियाओनिङ प्रान्तमा 116 वर्ष यताकै उच्च हिमपात, हिमपातपछि चिसो हावा चल्ने भन्दै करिब 27 क्षेत्र रातो सूचीमा, विद्युत नहुँदा जनजीवन कष्टकर। र अस्ट्रेलिया आइसिसी T20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश, अस्ट्रेलियासँग पाकिस्तान 5 विकेटले पराजित। माउन्टेन समाचार अहिले आइसकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एसटी हेर्दै रहनुहोला। नमस्कार।